अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामा। सम्माननीय सभामुख महोदय, आजबाट सुरु भएको एसईई परीक्षार्थी विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षा सफलताको शुभकामना व्यक्त गर्दै विगत 2 सातादेखि डन्डीको मूल्यमा अस्वाभाविक मूल्य वृद्धि भएको छ। प्रत्येक पटक केही मूल्य थप्दै लगातार मूल्य वृद्धि गर्ने र सरकारका जिम्मेवारी मन्त्रीले संसदीय समितिमा हाकाहाकी मूल्य वृद्धिको समर्थनको समाचारले सरकार जनताप्रति कति पनि जिम्मेवार नभएको प्रष्टै छ। शिथिल आर्थिक अवस्थालाई जागृत गराउनु पर्नेमा निर्माणको मुख्य सिजनमा यस प्रकारको कार्यले समग्र निर्माण क्षेत्र त प्रभावित भएको छ नै। कालो बजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 खारेज भएपछि उपभोक्ता हितको लागि सरकार बढी चनाखो हुनुपर्नेमा व्यवहारमा त्यस्तो देखिएन। त्यस्तै सिमेन्टमा भएको मूल्यवृद्धिमा पनि सरकारको भूमिका निरीह देखिएको छ। सभामुख महोदय, तसर्थ डन्डीमा भएको मूल्यवृद्धिमा छानबिन गरी मूल्यमा अस्वाभाविक कार्टेलिङ संलग्न उप कारबाही गर्नको लागि सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। मान्य सदस्य विनिता कुमारी सिंह। सम्मानीय सभामुख महोदय, जनता आवास कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2079-80 मा सिराहा जिल्लामा जम्मा 488 वटा घर निर्माणका लागि सम्झौता भएको थियो। उक्त घर निर्माणका लागि पहिलो किस्ताको रकम मात्र विनियोजन गरियो र बाँकी किस्ताको रकम अझैसम्म विनियोजन गरिएको छैन, जसका कारण गरिब दलित तथा अति विपन्न परिवारका घरहरू अधुरो अवस्थामा छन्। 2 वर्ष बितिसक्दा पनि काम सम्पन्न हुन नसक्दा उनीहरू खुल्ला आकाश मुनि बस्न बाध्य छन्। विशेष गरी वर्षा, हावाहुरी तथा प्रतिकूल मौसमका कारण घरविहीन बनेका परिवारहरू थप सङ्कटमा परेका छन्। त्यसैले अविलम्ब बाँकी किस्ताको रकम विनियोजन गरी रोकिएका घरहरू निर्माण सम्पन्न गर्नका लागि सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै आजबाट प्रारम्भ हुने एसईई परीक्षामा सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य शक्तिबहादुर बस्नेत। सभामुख महोदय, सिराहा औरैमा महायज्ञको निम्ति दलित परिवारको उठिवास गराउने घटना दुःखद मात्र होइन, निन्दनीय छ। सरकारले पीडित परिवारलाई न्याय प्रदान गरोस्। आजदेखि सुरु भएको माध्यमिक शिक्षा परीक्षामा सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको सफलता र उज्जवल भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तर यति बेला शिक्षकहरू आन्दोलित अवस्थामा भएको कारण तत्काल शिक्षकहरूलाई शिक्षक महासङ्घलाई संवादमा ल्याएर गत वर्ष नेपाल सरकार र शिक्षक महासङ्घ बीच भएको सहमति कार्यान्वयनतर्फ अगाडि बढ्न म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। सोभ्यू उच्च शिक्षाको सञ्चालन तथा व्यवस्थापनमा विद्यार्थीहरूको सहभागिता र साझेदारीको प्रभावकारी माध्यम हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सम्पन्न भइरहेको सोभ्यू निर्वाचनको परिणाम सुशासन र शैक्षिक सुधारको पक्षमा रहने विश्वाससहित निर्वाचित सबै पदाधिकारीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्य शान्ति बिक। सम्माननीय सभामुख महोदय, भोलि 21 मार्च 1960 को सार्वजनिक समारोहको सम्झनामा 1966 संयुक्त राष्ट्र सङ्घले संसारभर जातीय असमानता, मानव अधिकार र न्यायको लागि 21 मार्चलाई अन्तर्राष्ट्रिय रङ्गभेद उन्मूलन दिवसको रूपमा घोषणा गरिरहँदा सिराहा औराहीको घटनाले मर्माहत बनाएको छ। घटनामा संलग्न रहने व्यक्तिहरूलाई अविलम्ब कारबाहीको म माग गर्छु। सभामुख महोदय, आज म जातीय हिंसाका कारण मारिएका व्यक्तिहरूलाई स्मरण गर्न चाहन्छु र नेपालको संविधानको धारा 16, धारा 17, धारा 18, 20 र 24लाई बलियो कार्यान्वयनको पक्षमा लैजान म नेपाल सरकार र सम्पूर्ण दलहरूसँग म आग्रह गर्छु। सभामुख महोदय, जातीय विभेदका कारण मारिएका जातीय असमानता र विभेदको प्रभावबारे अध्ययन गर्न पाठ्यक्रममा समावेश गर्न पनि म माग गर्छु र टिचिङ हस्पिटलमा 9 वर्षदेखि मृत अवस्थामा लास बनेर बसिरहेको मान्य सदस्य शिवा नेपाली। सम्मानीय सभामुख महोदय, सिराहा जिल्लाको औरही गाउँपालिका 5 मा भएको घटनाले हाम्रो संवैधानिक मूल्य र सामाजिक न्यायको मर्ममा आघात पुर्याएको छ। त्यस्तै आज देशभरि एसई परीक्षामा
सहभागी हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म उज्जवल भविष्यको शुभकामना पनि दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपालको फुटबल अहिले गम्भीर सङ्कटमा छ। 2 वर्षदेखि राष्ट्रिय लिग हुन सकेको छैन, जसले खेलाडीहरूको भविष्य अन्यलमा परेको छ। एन्फाका पदाधिकारीहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न जरुरी छ। फुटबल केवल खेल मात्र होइन, यो हजारौँ युवा खेलाडीहरूको सपना, करियर र जीविकोपार्जन गर्ने माध्यम हो। तर लिग नहुँदा खेलाडीहरू बाध्य भएर देश छोड्नु परेको छ। आज क्रिकेटलाई व्यावसायिक बनाउन क्यान झुटिरहेको छ, सरकारबाट बजेट समेत विनियोजन भइरहेको छ। तर फुटबलको उन्नतिका लागि खेलकुद मन्त्रालय, एन्फा र सम्बन्धित निकायहरू किन मौन छन्? के फुटबल व्यावसायिक बन्न सक्दैन? के खेलाडीहरूले उचित अवसर पाउन सक्दैनन्? यस सम्मानित सदन मार्फत म सरकार, खेलकुद मन्त्रालय र एन्फालाई ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय लिग पुनः सञ्चालन गरियोस्, फुटबललाई व्यावसायिक र दीर्घकालीन रूपमा टिकाउने नीति। माननीय सदस्य शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, आज देशमा दलीय व्यवस्थाप्रति वितृष्णा फैलाउने काम गरिँदैछ। लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था त्यसै कसैको निगाहबाट बक्स भएको होइन, नेपाली जनताको थुप्रै त्याग र बलिदानबाट प्राप्त भएको हो। जनताका अपेक्षा आवश्यकता पुरा हुन धेरै बाँकी छन्, तर त्यसको विकल्प पुनः निरङ्कुश राजतन्त्र हुन सक्दैन। यो मुलुकमा राजतन्त्र समाप्त भइसकेको छ। नेपालको संविधानले राजतन्त्र र राजालाई चिन्दैन, त्यसैले दिवा सपना देख्दैमा राजतन्त्र फर्किन सक्दैन। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने यही काम लोकतान्त्रिक गणतन्त्रबाट नै हुन्छ। नेपालको राजनीतिक अस्थिर चाहने केही देशी विदेशी तत्त्वहरूले धमिलो पानीमा माछा मार्ने कोसिस गर्दैछन्। सभामुख महोदय, म हाम्रो राजनीतिक दलहरू र सरकारलाई सचेतनापूर्वक कठोर भएर नेपाली जनता र देशको अस्मिता बचाउनको निम्ति योजना बनाएर अगाडि बढ्न विशेष आग्रह गर्न चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य सन्तोष चालिसे। सभामुख महोदय, अहिले काठमाडौँको धेरै सडकहरूमा गाडीको जाम हुने कारणले गर्दा धेरै व्यक्तिहरूले दुःख पाइरहनु भएको अवस्था छ र म तेस्रोचोटि राख्दैछु। हामीले सुन्दरीजलबाट चाहिँ बागमती करिडोर खोलेर गुजेश्वरीसम्म आइसकेको छ, तर त्यसको बिचमा पर्ने नेपाल ट्रस्टको 100 मिटर पर्खाल भत्काउन नसक्दा, राज्यले यो कुरा नसुन्दा र खोलिसकेको चाहिँ गुजेश्वरीबाट तिलगङ्गाको ट्र्याक बन्द गरिदिँदा त्यहाँ विश्व सम्पदाको नाममा जम्मा 200 मिटर सडक त्यो बन्द गरिँदा सम्पूर्ण ट्र्याक बन्द भएको छ। मैले चाहिँ नि सम्मानित सदनमा यो तेस्रोचोटि कुरा राख्दै गर्दा आज पनि म भन्न चाहन्छु, सरकारको ध्यान जाओस्, चाँडैभन्दा चाँडै त्यो ट्रस्टको पर्खाल र त्यो ट्र्याक खोल्ने काम होस् भन्ने जोरदार माग राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सन्तोष परियार। सम्माननीय सभामुख महोदय, 21 मार्च अर्थात् भोलि संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाएको दिन हो। सम्माननीय सभामुख महोदय, नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र हो। अन्तर्राष्ट्रिय मानवाधिकारका सबै कानुनहरूलाई नेपालले अनुमोदन गरेको छ र त्यो कानुनलाई स्थानीयकरण गरेको छ। तर आजको दिनमा पनि सिराहा जिल्लाको औरई गाउँपालिका 5 का दीपक मरीको परिवारमाथि धर्मको आडमा जे घटना घट्यो त्यो जातीय विभेदको चरम घटना हो भन्ने लाग्छ। सम्माननीय सभामुख महोदय, यस घटनाले हाम्रो समकालीन चेतना, नेपालको कानुनी शासन, मानवाधिकार प्रतिको हाम्रो प्रतिबद्धता र हाम्रो संविधान नै गिचिरहेको छ। सम्माननीय सभामुख महोदय, यसर्थ यो सम्मानित सभामा सम्माननीय सभामुख मार्फत म नेपाल सरकारका गृहमन्त्रीलाई त्यो घटना उप तत्काल छानबिन गरेर पीडितहरूलाई कानुनी सजाय दिन अनुरोध गर्छु। धन्यवाद। माननीय सदस्य सरस्वती सुब्बा। सम्माननीय सभामुख महोदय, 2058 जेष्ठ 19 दरबार हत्याकाण्ड भयो। त्यही बेला राजतन्त्रको अन्त्य भयो, किनभने वंश विनाश परिवारभित्रैबाट भयो। तत्कालीन अन्तरिम संसदले राजतन्त्र निलम्बन गर्यो। पहिलो संविधान सभाको बैठकले राजतन्त्र होइन गणतन्त्र भन्ने विषय एकमतका साथ निर्णय गरेकाले संस्थागत रूपमा राजतन्त्र अन्त भयो। त्यसैले अहिले राजा फर्काउँछु भन्नु मृत्यु भइसकेको आत्मालाई बचाउँछु भन्नु जस्तै हो। यो संविधान विपरीत पनि हो। संविधानले राजाको परिकल्पना गरेको छैन, राजाको चिन्दैन पनि। वीरेन्द्रको वंश विनाशपछि अवतालीको रूपमा ज्ञानेन्द्र राजा बन्ने मौका पाए। दलहरूले त्यो मौका उनलाई दिए, तर उनले के गरे? नेपाली समाजको आकाङ्क्षा विपरीत दलहरूमाथि प्रतिबन्ध लगाए, नेताहरूलाई थुक्ने काम गरे, सञ्चार माध्यममाथि प्रतिबन्ध लगाए, नागरिकले बोल्न पाउने अधिकार
कुण्ठित गरे, नेपाललाई तानाशाही सैनिक शासन लाने प्रयत्न गर्दा जनताको विद्रोहबाट ज्ञानेन्द्र सत्ताच्युत भएका हैनन्। आज त्यही राजा पुनः ल्याउँछौँ भन्नु दिवा सपना मात्रै हो। सभामुख महोदय, राजा ल्याउँछौँ भन्नेलाई मेरो चुनौती 2084 को निर्वाचनबाट दुई त्यहाँ ल्याएर संविधान अनुसार राष्ट्रपति बन्न संविधानले रोकेको छैन। त्यसै माननीय सदस्य सहराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, आजदेखि सुरु भएको एससी परीक्षाका विद्यार्थीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै सभामुख महोदय, नेपालको पुरानो अस्पतालको रूपमा शिवराज अस्पताल बहादुरगञ्ज दरबन्दी अनुसार चिकित्सकहरू नहुँदा त्यो क्षेत्रका जनताहरू उचित सेवा सुविधाबाट वञ्चित भएका छन्, जबकि कृष्णनगर, विजयनगर, महाराजगञ्ज नगरपालिकाका जनताहरू सेवा लिन शिवराजमा आउँछन्। अस्पतालको हालत दयनीय छ। शिवराज अस्पतालमा अल्ट्रासाउन्ड, एक्सरे मसिन, ल्याब उपलब्ध छ, तर जनशक्ति नहुँदा अस्पतालबाट सेवा सुविधा प्रवाह गर्न निकै समस्या भएको छ। समस्याको निदानका लागि सभामुख मार्फत स्वास्थ्य मन्त्रालयसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य सरिता भुसाल। सम्माननीय सभामुख महोदय, पश्चिम नवलपरासी जिल्लाको भारतीय सीमासँग जोडिएका पालीनन्दन, सरावल लगायतका गाउँपालिकाका झरई, धनेवा जस्ता नदीको बाढीका कारण 3 दशकभन्दा बढी समयदेखि डुबानका समस्या भोग्दै आएका छन्, जसका कारण हजारौँ बिघाको खेतीपाती नष्ट हुनका साथै धनजनको क्षति हुँदै आएको छ। डुबान नियन्त्रणका लागि स्थानीयबाट पटक पटक सरकारको ध्यान आकर्षण गराइए पनि सुनाइ हुन सकेको छैन। झरई र धनेवा खोलाको पानी निकासको उचित व्यवस्था हुन नसक्दा गण्डक सम्झौतापछि निर्माण गरिएका साइफनहरू मर्मत सम्भारको अभावका कारण जीर्ण अवस्थामा रहेकोले बाढी जोगाउन बनाइएका बाँध नै डुबानको कारण बनेका छन्। यहाँका नदीहरूको पानी निकास भारततर्फ रहेकोले भारतमा जाने पानीको व्यवस्थापन नभएसम्म नेपालले डुबान नियन्त्रण गर्न सक्दैन। तसर्थ भारत सरकारसँग समस्या समाधानको लागि पहल गर्न र निर्माणका लागि उचित बजेट प्रबन्ध गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, 21औं शताब्दीमा पनि जातीय विभेदकै कारण दलित घरेलु श्रमिक महिला थर धाँतेर काम गर्न बाध्य भएका छन्। राजधानीमा समेत आफूहरूले जात थर धाँतेर काम गर्न बाध्य भएको महिलाहरूले बताउनु भएको छ। जातीय भेदभावलाई कानुन नै बनाएर प्रोत्साहन गरे पनि गाउँघरमा मात्र नभई सहरमा समेत भेदभाव कायमै रहेको उहाँहरूको भनाइ छ। म सम्माननीय सभामुख ज्यू मार्फत महिला पुरुषले गर्ने समान कामका समान ज्याला, सामाजिक सुरक्षासँग जोड्ने र सरकारले तोकेको न्यूनतम तलब पाउने कुराको ग्यारेन्टी गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। बेरोजगार दलित जनजाति सीमान्तकृत वर्गका महिला दिदीबहिनीहरूको लागि विशेष प्याकेज बनाई सिपमूलक तालिम दिई उद्यम र उत्पादनमा जोड्न समेत अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, आजदेखि सुरु भएको एससीसी परीक्षार्थीहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, कारागारमा रहेका कैदीबन्दीहरूले पाउनुपर्ने न्यूनतम सेवा सुविधा निरन्तर रूपमा पाउनुपर्छ भनेर मैले यस सदनमा पहिलो पनि पटक पटक बोलिसकेको छु, तर अझै पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। हाल देशैभरमा 76 वटा कारागारमा 1630 महिलासहित जम्मा 29,435 कैदीबन्दी रहेका छन्। मैले हालै प्राप्त गरेको जानकारी जसमध्ये 63% भन्दा धेरै अर्थात् 18,658 कैदीबन्दी बिरामी छन्। कारागार व्यवस्थापन विभागको पछिल्लो तथ्याङ्क अनुसार क्यान्सर, मृगौला, फ्लू, HIV, एड्स, प्रेसर र सुगर जस्ता दीर्घकालीन रोग लागेका कैदीहरू 6,283 छन् भने 12,375 कैदी छाला, आँखा, कान र दाँतको समस्या छ। उनीहरूको स्वास्थ्य उपचार र सेवा सुविधामा कमी हुन नदिन म सम्माननीय माननीय सदस्य सुदन किराँती। सभामुख महोदय, समय आगो लागेको छ।
आज पनि देशको विभिन्न भागमा आगो लागिराखेको समाचार छ। यही चैत्र 4 गते अत्याधिक हावाहुरीसँगै भोजपुरको विभिन्न भागमा भीषण आगलागी हुँदा 19 घर जलेर नष्ट भएसँगै ठुलो धनजनको क्षति भएको छ। उक्त पीडित परिवारलाई तत्काल राहत र पुनर्वासको व्यवस्था गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले दिने सरकारी राहत बढीमा 20,000 मात्र छ। यो महँगीमा त्यति राहतले सम्झिनुहोस् त सभामुख महोदय के हुन सक्छ। यसलाई सरकारले तत्काल पुनरावलोकन गरोस् र समय सुहाउँदो उचित राहतको व्यवस्था मिलाओस् भन्ने माग गर्दछु। भोजपुरको रामप्रसाद राई गाउँपालिका 4 निवासी 55 वर्षीय ठाकुर कुमारी राईलाई दन्दनी बलिरहेको आगोको लफ्फाभित्रबाट बहादुरीपूर्वक बचाउने वडा अध्यक्ष बाबु कुमार राई र ती स्थानीय साथीहरूलाई उच्च सम्मान र म धन्यवाद दिन चाहन्छु। यो आगलागीको मौसममा सरकारको पूर्व तयारी के कस्तो छ संसदलाई जानकारी गराउन माग गर्दछु र सिराहा घटना घोर निन्दनीय र अस्वीकार्य छ। माननीय सदस्य सुनिता बराल। सम्माननीय सभामुख महोदय, नेपालमा सडक दुर्घटनाको अवस्था गम्भीर समस्याको रूपमा बनेको छ। गत दशक मात्रै 24,000 जनाले ज्यान गुमाएका छन् भने 50,000 भन्दा बढी व्यक्तिहरू चाहिँ घाइते भएका छन्। यो सङ्ख्या प्राकृतिक प्रकोपबाट मृत्यु हुने भन्दा 5 गुणा बढी सङ्ख्या हो। दैनिक 75 दुर्घटना र 7 देखि 10 जनाले ज्यान गुमाउने तथ्याङ्क हामीसँग छ। त्यसकारण यो समस्यालाई समाधान गर्नका लागि हामीले पहल कदमी लिनुपर्नेछ। पहाडी क्षेत्रका साँघुरा सडक र सुरक्षा बार नभएको विषय र तराईमा फुटपाथको अभाव र साँघुरा चोकहरूका समस्या समाधान गर्न ध्यान दिनुपर्नेछ। सुरक्षा यातायात सुधार सुझाव कार्यदलले प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदनको कार्यान्वयन के अवस्थामा छ र सडक दुर्घटना न्यूनीकरण गर्नका लागि सरकारको कस्तो तयारी छ, सरकार सम्माननीय सभामुख महोदय मार्फत सरकारको जवाफको माग गर्दछु। धन्यवाद। माननीय सदस्य सुरेन्द्र राज आचार्य। सम्माननीय सभामुख महोदय, गर्मीयाम सुरु हुँदैछ। हरेक वर्ष लाग्ने आगलागीका र डढेलोका कारण गाउँ बस्ती वन पैदावार तथा वन्यजन्तुको विनाश हाम्रो नियति नै भएको छ। यसको आपतकालीन प्रभावकारी नियन्त्रण हुनु जरुरी छ। केही दिन पहिला कपिलवस्तु जिल्ला बुद्धभूमि नगरपालिका 7 मा आगलागी हुँदा नौडिवा भन्ने गाउँका 7 घर जलेर नष्ट भएका छन्। पीडितलाई समयमै उचित राहत र बस्ने बासको व्यवस्था गर्न माग गर्दछु। साथै यसरी वर्षेनी लाग्ने आगलागीका कारण सहर मात्र होइन गाउँ बस्तीमा समेत अत्यधिक प्रदूषणका कारण आम नागरिकको स्वास्थ्यमा गम्भीर असर पर्ने हुँदा समयमै यस्ता विपत्तिप्रति सतर्क रहन र रोकथाम गर्ने प्रभावकारी उपाय अवलम्बन गर्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य सुशीला सिरपाली ठकुरी। सम्मानीय सभामुख महोदय, सम्पन्न भइरहेको यो सोभियो निर्वाचनमा निर्वाचित विद्यार्थीहरूलाई बधाई तथा धन्यवाद दिन चाहन्छु र साथै देशका कर्णधार भविष्यका उत्तराधिकारी विद्यार्थी भाइ बहिनीहरूको आजबाट सुरु हुन लागेको एसई परीक्षामा भाग लिइरहनुभएका सम्पूर्ण विद्यार्थीहरूको सफलताको शुभकामनासँगै उज्जवल भविष्यको कामना गर्दछु। भोलि 21 मार्च 60औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको सम्पूर्णमा मानव चेतनाको समानताको विकास होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै सिराको अहरै घटनाको घोर भर्त्सना गर्दै पीडितहरूको रक्षा र न्याय दिँदै पीडकलाई कडा कारबाहीको जोरदार माग गर्न चाहन्छु र राज्य जनताप्रति गम्भीर हुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। लाल सलाम। माननीय सदस्य सुशीला श्रेष्ठ। माननीय सदस्य सुशीला श्रेष्ठ। माननीय सदस्य सुशीला श्रेष्ठ। माननीय सदस्य सुहाङ नेम्बाङ। सम्माननीय सभामुख महोदय, आज नेपालभरका हजारौं विद्यार्थीहरू एसई परीक्षा दिइराख्नु भएको छ।
म उहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। शिक्षाकै कुरा गरौँ, इलामको साक्षरता दर 83% रहेको छ। इलाम सदरमुकाममा मरब क्याम्पस, आदर्श मावि लगायत केही विद्यालयहरूले न्यूनतम शिक्षाका मापदण्ड पुरा गरेका छन्। तर ग्रामीण क्षेत्रहरू जस्तै माङ्सेबुङ, फाकपोक्तुम, चुलाचुली, माई, दिउमाईमा कतिपय विद्यालयहरूमा उचित कक्षाकोठा, पुस्तकालय, आधुनिक प्रविधिको अभाव रहेकोले विद्यार्थीहरूको सिकाइमा प्रक्रियामा गम्भीर असर परेको छ। त्यसैले इलाममा शैक्षिक केन्द्रका रूपमा विकास गर्न म सरकार समक्ष इलाममा शैक्षिक पूर्वाधारको प्राथमिकता, आधुनिक पाठ्यक्रम सुधार र उच्च शिक्षाको पहुँच विस्तारका लागि माग गर्न चाहन्छु। हाम्रो भविष्यका पुस्ताहरूलाई उत्कृष्ट शिक्षा प्रदान गर्न सरकारको ठोस योजना र लगानी अपरिहार्य छ। धेरै धेरै धन्यवाद। माननीय सदस्य सूर्य प्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, खल्ला झगडिया, विशम्बरपुर र चुकेनालाको तटबन्धन बर्खा सुरु हुनुभन्दा अगाडि गरिएन भने राप्ती सोनारी वडा नम्बर 7 को सम्पूर्ण भूभाग, नारायणपुर गाउँपालिकाका सबै वडाहरू डुबानमा पर्ने र 60,000 भन्दा बढी जनता विस्थापित हुने, हजारौं बिघा जमिन बगरमा रूपान्तरित हुने भएको हुँदा बर्खा सुरु हुनुभन्दा अगाडि नै तटबन्धनको लागि बजेटको व्यवस्थापन गरिदिनको निम्ति अनुरोध गर्दछु। सभामुख महोदय, राप्ती सोनारी वडा नम्बर 1 कुसुम राप्ती नदी बैरैया र अम्बुवामा जोड्ने पक्की पुल, नारायणपुर गाउँपालिका मटैया हुँदै डुडुवा गाउँपालिकाको बेतनी जोड्ने राप्ती नदीमा पक्की पुल, राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 कचनापुर मधुवा खोला र राजपुरको परुवा खोलामा पक्की पुल, राप्ती सोनारी वडा नम्बर 9 महादेवा खोलामा पक्की पुल निर्माणको लागि बजेटको व्यवस्थापन गरिदिनको निम्ति सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। आजबाट सुरु हुने एसई परीक्षामा सहभागी सबै विद्यार्थीहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। माननीय सदस्य सूर्यबहादुर थापा छेत्री। सम्माननीय सभामुख महोदय, म आज तारामण्डल मुनि असुरक्षित बसोबास गरिरहेका, बाढी पहिरो, हावाहुरी, आगजनी र भूकम्पले घर चर्केका, भत्केका, खरको छाना, फुसको छाना, खपटा र ढुङ्गाको छाना कहिले बदलिन्छ भनेर अपेक्षा गरेका नागरिकहरूको बारेमा कुरा गर्न गइरहेको छु। सुरक्षित नागरिक आवास कार्यक्रम सम्पन्न गरेर यी नागरिकहरूको बसोबासलाई सुरक्षित गर्ने दायित्व राज्यको हो। प्युठान जिल्लामा 2327 जना नागरिकलाई सिफारिस गरिएकोमा अहिलेसम्म यो कार्यक्रम व्यवस्थित रूपमा अगाडि बढ्न सकेको छैन। जम्मा 445 जनाको मात्रै यो वर्ष कार्यक्रम छ। म सबैलाई यो कार्यक्रममा समेटेर यो जिल्लालाई सुरक्षित नागरिक आवासयुक्त जिल्ला घोषणा गर्ने गरी कार्यक्रम अघि बढाउन जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य सूर्यमान तामाङ दोङ। सम्मान्य सभामुख महोदय, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, रामेछाप लगायतका जिल्लाहरूमा गत वर्षको या असोजको 11, 12, 13 को बाढी पहिरोले क्षतिग्रस्त छ। त्यस क्षेत्रमा खेतीको समय भएको छ। कृषि मोलको अभावले अहिले त्यसको तयारी गर्न सकिरहेको छैन सभामुख महोदय। त्यस कारणले मैले त्यस क्षेत्रको जनताको यो जो कृषि क्षेत्रमा भएका अभावका कुराहरू, कृषि मोलका अभावका विषयमा नेपाल सरकारलाई सभामुख मार्फत यो निवेदन गर्न चाहन्छु र ती अभावहरूलाई समस्या समाधान गर्नको लागि नेपाल सरकारका सम्बन्धित निकायहरूलाई सुझाउन चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य शोभिता गौतम। सम्मान्य सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 कागेश्वरी मनोरा नगरपालिका वडा नम्बर 8 वैद्यचौर नजिक 3 वर्ष अगाडि गएको पहिरोको कारण रोडको डिल पूर्ण रूपमा भत्किएको थियो। केही पशु चौपायाहरूको पनि लडेर मृत्यु भएको थियो। रोडमा पहिरो गएको कारण रोडको किनारामा भएका घरहरू जोखिममा परेका थिए। तर सभामुख महोदय, सो स्थानमा तत्कालीन सरकारमा रहेका पार्टीका कार्यकर्ताको घर अगाडि रहेको बाटोमा थोरै मात्र ग्याबिन वाल लगाएर संरक्षण गरियो र सर्वसाधारण स्थानीयको घर अगाडिको बाटो जुन पहिरोले आधा भत्किएर जोखिममा परेको छ र घर पनि लड्न सक्ने जोखिममा छ,
त्यो स्थानमा अझै पनि 2077 सालदेखि अहिलेसम्म मर्मत गरिएको छैन। म सामान्य सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु के यो देशको बजेट पार्टी कार्यकर्ताको लागि मात्रै यो सभामुख महोदय? म सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै जोखिममा रहेका घर अगाडिको पहिरो रोकथाम गरी सडक पुनर्निर्माण गर्न अनुरोध गर्दछु। साथै दाङ लमईको सिसौ बगरमा तारबारले घेरेर बन्दक बनाइएका गाईगोरुहरू भोकले तिर्खामा छटपटाइरहेका र प्लास्टिक खान बाध्य भएको गाईगोरुहरू मरणासन्न स्थितिमा पुगेको भन्ने समाचार आएको छ। यो अमानवीय क्रियाकलापमा माननीय सदस्य सञ्जय कुमार गौतम। सम्मानीय सभामुख महोदय, आज गिरिजाबाबुको 15औं स्मृति दिवस महानायक गिरिजाप्रसाद कोइरालाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आजबाट एसई परीक्षा सुरु भयो। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, 72 सालको बाढीले बर्दिया जिल्लाको मेरो निर्वाचन क्षेत्रलाई तहस नहस पार्यो। हजारौँ घरहरू डुबानमा परे, हजारौँ मान्छेहरू विस्थापित भए। त्यो नदी नियन्त्रणका लागि हामीहरूले एउटा बबई भादा ओरै नदी नियन्त्रण आयोजना स्थापित गऱ्यौँ र त्यसको डिपिआर पनि भयो, काम पनि सुरु भयो। अहिले कता कता सुनेको छु नेपाल सरकारले त्यो आयोजनालाई कर्णाली सिँचाइ आयोजना, कर्णाली नदी नियन्त्रण आयोजनासँग गाभ्ने प्रयास गरिरहेको छ। मेरो निर्वाचन क्षेत्रबाट त्यो आयोजना, त्यो अफिसलाई हटाउने तयारी गरिरहेछ भन्ने सुनेको छु। यो साह्रै दुर्भाग्यपूर्ण हुन्छ। म बर्दिया जिल्लाको मेरो निर्वाचन क्षेत्रका सम्पूर्ण जनताको तर्फबाट जनप्रतिनिधिका हैसियतले नेपाल सरकारलाई सावधान गर्न चाहन्छु, सचेत गराउन चाहन्छु। यो दुस्साहस नगरोस्। त्यो जिल्लामा बाढीको साह्रै ठुलो प्रकोप हुन्छ। बबई नदीले साह्रै ठुलो क्षति गर्छ। माननीय सदस्य हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, भोलि चैत्र 8 गते 21 मार्च रङ्गभेद उन्मूलन दिवस विश्वभर मनाइरहँदा हाम्रो देशमा भने अहिले पनि दलित समुदायले विभिन्न प्रकारको विभेद भोग्न बाध्य छन्। यस्तै घटना घटेको छ सिराहा जिल्लाको औरै गाउँपालिका 5 को सडक किनारमा विगत 25 वर्षदेखि बस्दै आएका दीपक र अनिता मरिकको परिवारलाई सरकारले 5 वर्ष अगाडि जनता आवास कार्यक्रम अन्तर्गत घर बनाइदिएको थियो। तर अहिले सोही ठाउँमा यज्ञको आयोजना गरिएकोले यज्ञका कर्ता भनेर चिनिने बजरङ्गी बाबाको निर्देशनमा गाउँपालिका अध्यक्ष शिवजी यादवले शक्ति प्रयोग गरी पालिकाको जेसिबी ल्याई मरिकको घर भत्काई विस्थापित बनाएको छ। यस्तो अमानवीय मानव अधिकार उल्लङ्घन हुने, जातीय विभेद गर्ने अध्यक्षलाई र सो घटनामा संलग्न हुने सबैलाई कारबाहीको दायरामा ल्याउनको लागि म सभामुख मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य हितबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, गत श्रावण 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य जहाज दुर्घटनामा परि मृत्यु हुने 18 जना मध्ये 3 जना आफन्त गुमाएका प्रकाश खतिवडाले मृत्युमा कम्तीमा हप्ताको एक पटक म्यासेज मार्फत सोधिरहनु भएको छ कि त्यस दुर्घटनाबारे सरकारले के गर्दैछ। आज म सरकारलाई प्रश्न गर्छु, गैर व्यावसायिक उडानमा ऊर्जा मन्त्रालयमा कार्यरत प्रिजा खतिवडा र उनका 4 वर्षीय छोरा अधिराज शर्मालाई एयरलाइन्सको कर्मचारी भनिएको रहेछ। त्यस्तो झुटो व्यवहार उल्लेख गर्नु पर्नुको कारण के रहेछ? म उक्त गैर कानुनी गैर न्यायिक दुर्घटनाको छानबिन गर्न 45 दिनको म्याद लिई आयोग बनाएको रहेछ। 8 महिना बितिसक्यो। प्रतिवेदन। माननीय सदस्य हितराज पाण्डे। सम्मानीय सभामुखज्यू, आजदेखि सुरु भएको एसई दिने सबै विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो दलको तर्फबाट सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना अझै निर्माण सुरु भएको छैन। यसलाई राष्ट्रिय गौरवको आयोजनामा राखिए पनि त्यही प्राथमिकताका साथ गर्नुपर्ने कामहरू अगाडि बढिरहेका छैनन्। यस आयोजनाबाट प्रभावित गोर्खा र धादिङका जनता अन्यलमा बस्नु परेको छ। ती ठाउँका पालिकाहरूले विकास निर्माणका कामहरूमा ठुलो व्यवधान खप्नु परेको छ।
यसले जनतामा अविश्वास र अन्योलको वातावरण छाइरहेको छ। जलाशययुक्त राष्ट्रिय गौरवको यस विद्युत आयोजनाले नियमित विद्युत आपूर्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले आगामी आर्थिक वर्ष 82-83 देखि निर्माण सुरु गर्ने गरी आवश्यक व्यवस्था गर्न सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्य हेमराज राई। सम्माननीय सभामुख महोदय, देशको पहाडी र हिमाली जिल्लाहरू विकासमा कमजोर रहेको कुरा हामी सबैलाई थाहै छ। भोजपुर जिल्ला पनि एउटा पहाडी जिल्ला नै हो। तर देशको राजनीतिक र सामाजिक परिवर्तनमा ऐतिहासिक योगदान गर्ने यो जिल्लाको विकासमा सरकारहरू उदासीन पाइनु भने साह्रै दुःखद कुरा हो। आज पनि जिल्ला उत्तरको साल्पा सिलिचो र दक्षिणको हतुवागढीलाई जिल्ला केन्द्रसँग जोड्ने सडकको निर्माण बजेट अभावमा अनिश्चित छ। कहीँ दुर्घटना भई अङ्गभङ्ग भएमा उपचारमा नजिकको सहरी अस्पतालमा जानको लागि लेगुवा पुल भएर घुमेर जानुपर्ने बाध्यता छ। त्यसैले उत्तर दक्षिण जोड्ने सडक निर्माण सुनिश्चित गर्न निर्माणाधीन चुहार पुल, सुनबालुवा पुल र कात्तिके घाट पुल यही वर्ष निर्माण पुरा गर्न, सतीघाट र अँधेरीघाटमा नयाँ पुल निर्माण गर्न, साथै जिल्ला केन्द्रमा एक ट्रमा सेन्टर स्थापना गर्न म सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। अन्तमा मुस्लिम समुदायलाई माननीय सदस्य हृदयराम थाने। सम्माननीय सभामुख महोदय, देशको कुल जनसङ्ख्याको 98% विद्युतको पहुँच रहेको भनिए तापनि कर्णाली प्रदेशका 57% घरधुरीमा मात्र विद्युतको पहुँच पुग्नु र न्यूनतम आधारभूत सुविधा मानिएको विद्युत कर्णालीको 10 जिल्लामा अझै नपुग्नुमा काली लाग्दो अवस्था हो। 2045 सालमा विस्तार गरिएको कोलपुर सुर्खेत 33 केबी प्रसारण लाइनको भरमा कर्णाली प्रदेशमा विद्युत सेवा सञ्चालन भइरहेको छ। भोल्टेजको कम हावा चल्यो कि बिजुली जाने र लोड सेडिङ भइरहने समस्याबाट कर्णालीवासी जनता आजित हुनु परेको छ। स्तर उन्नति समेत नभएको 36 वर्ष पुरानो 33 केबी प्रसारण लाइनले हाल कर्णालीको जनसङ्ख्याको मागलाई धान्न सक्ने अवस्था नै छैन। त्यस्तै करिब 3 वर्षदेखि एनईआईबीबी प्रोजेक्ट मार्फत कर्णालीका जिल्लाहरूमा पूर्ण विद्युतीकरणको काम गरिरहेकोमा हालसम्म पनि काम सम्पन्न हुन सकेको छैन। तसर्थ कर्णाली प्रदेशका दौडै जिल्लामा विद्युतीय समस्यालाई स्थायी समाधान गर्न निर्माणाधीन 132 केबी कोलपुर सुर्खेत विद्युत प्रसारण लाइन काममा बाँकेको बानियाबारमा देखिएको विवाद तुरन्त समाधान गरी 132 केबी प्रसारण लाइनको काम यथाशीघ्र सम्पन्न गरियोस्। धन्यवाद। माननीय सदस्य ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, विगत 38 दिनदेखि धनुषा जिल्लाको सबैला नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष सुशासनको अनसनमा हुनुहुन्छ। उहाँको जीवन रक्षा गरियोस्, मानव अधिकारको ध्यान आकर्षित होस् र सरकारले जीवन रक्षा गरोस्। र साथसाथै यो संसदमा आउँदै गर्दा आजकल धेरै कुरा सुनिन्छन्। फागुन 25 गते हाम्रो राजालाई हामी नेपाली जनताले नेपालको राष्ट्रिय झन्डामा स्वागत गरेको कसैका विरुद्धको आन्दोलन होइन। स्वागत गर्दाखेरि त मुट्टु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईँहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ, यो कुरा याद गरेर संसदमा कुरा उठाइयोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ। गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन। त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, हामी आज पनि भन्छौँ विविधताभित्रको एकताको देश हो, राजा सहितको प्रजातन्त्र हो, नेपालको संविधानले चिन्दैन। जुन संस्थाले र माननीय सदस्य ज्ञानु बस्नेत। सम्माननीय सभामुख महोदय, आजबाट सुरु भएको माध्यमिक शिक्षा परीक्षा एसीमा संलग्न सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना व्यक्त गर्दछु। साथै सोभियु निर्वाचनमा विजयी सम्पूर्ण युवा क्रान्तिकारी विद्यार्थीहरूलाई बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, ऊर्जा मन्त्री दीपक खड्गाले हालै नेपालमा पुनः लोड सेडिङ हुने र विगतमा लोड सेडिङ नभएको छिमेकी देशको कारणले हो भन्ने अभिव्यक्तिप्रति खेद व्यक्त गर्दछु। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोड सेडिङ छैन र भविष्यमा पनि हुँदैन भनिरहेको स्थितिमा
जनतालाई आतंकित पार्ने दलाल र बिचौलिया पस्ने र बिस्तारै नाफामा गइरहेको विद्युत प्राधिकरणलाई ध्वस्त बनाउने षड्यन्त्रमा स्वयं ऊर्जा मन्त्री नै संलग्न देखिएकोले ऊर्जा मन्त्रीलाई तुरन्त बर्खास्त गरियोस् भन्ने सभामुख महोदय मार्फत जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम। माननीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, हाम्रो देशका युवा शक्ति नेपालकै उज्जवल भविष्य हुन्, तर हरेक वर्ष यो युवा शक्ति अवसरको खोजीमा हजारौंको रूपमा विदेश छिन बाध्य छ। चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्कले पनि करिब 5 लाख युवाहरू विदेश छिन बाध्य भएका छन्। यही रफ्तारमा युवा शक्ति विदेशी नै हो भनेदेखि हाम्रो मुलुक भविष्यमा गएर कर्मठ युवा शक्ति जनशक्तिविहीन मुलुकको रूपमा परिणत हुन सक्दछ। त्यसैले म सभामुख मार्फत स्थायित्व, विकास र समृद्धिका निमित्त निर्माण भएको यस सरकारलाई युवाहरूका निमित्त प्रभावकारी नीति तुरुन्त अवलम्बन गर्न र त्यसअनुसार मुलुकलाई अगाडि बढाउनका निमित्त आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।